ओम, म योगी पितम्बर आज यहाँहरूलाई बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथले आजभन्दा धेरै वर्ष अगाडि कोटी होम लगाउनु भएर यस स्थानमा लोकल गाईको संरक्षण हुनुपर्छ भन्ने उहाँको सङ्कल्पलाई पुरा गर्नको लागि यहाँ लोकल गाई संरक्षण स्थल र बागेश्वरी मन्दिर जुन मन्दिर चाहिँ एकदमै प्राचीन मन्दिरको रूपमा मानिन्छ। भगवान रामले पूजा गर्नुभएको मन्दिर जुन तपाईले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यसलाई त्यसको धेरै आधारहरू रहेको कुरा छ। र आज म यहाँहरूलाई गौमाताको विषयमा केही कुरा जानकारी गराउन गइरहेको छु। हाम्रो सनातन पद्धतिमा गौलाई यति नजिक पारेर हाम्रो हरेक कुरामा जोड्नुमा, अर्थात् हामीहरूको पूजा पद्धतिमा गौ जोडिन्छ, त्यसै गरी कृषिमा हामीहरूले गौ जोडिन्छ, त्यसै गरी हाम्रो भान्सामा गौ जोडिन्छ र हाम्रो आयुर्वेदमा पनि गौलाई अनिवार्य जोडिने धेरै अगाडिदेखि पद्धति चलिरहेको छ। ऋषिमुनिहरूले गौको विषयमा यति धेरै अध्ययन गर्नु र गौलाई हरेक कथामा हरेक ऋषिहरूसँग हरेक महापुरुषहरूसँग जोड्नुको पछाडि पक्कै पनि धेरै ठुलो विज्ञान छ। जुन विज्ञान अहिले समाजमा लोप भएको छ, ती विज्ञानहरू ऋषिमुनिहरूले पत्ता लाउनु भएको थियो। गौ मात्र एउटा यस्तो जनावर हो जसले अक्सिजन लिन्छ, अक्सिजन दिन्छ, जसको सास फेर्दा पनि वातावरण शुद्ध हुन्छ, जो कराउँदा पनि वातावरण शुद्ध हुन्छ। वातावरणमा भएका नकारात्मक तत्त्वहरूलाई गौले मात्रै सकारात्मक रूपमा परिणत गर्छ। ती विविध कारणले गर्दाखेरि ऋषिमुनिहरूले हाम्रो दैनिकीसँग गौलाई यति सामिप्यता बनाइदिनु भयो। सनातन धर्मको संरक्षण गर्नको लागि हजुरहरूले भगवान श्रीकृष्णको धेरै कथा सुन्नुभएको छ। भगवान श्रीकृष्णको जीवन 7 वर्षदेखि जीवनभर उहाँले गौसेवामा समर्पित गर्नुभयो। भगवान श्रीकृष्ण मात्रै नभएर यहाँहरूले सुनिरहनुभएका हरेक ऋषि, हरेक मुनि र हरेक तपस्वीहरूको गौसँगको यति धेरै सामिप्यता थियो। यो हुनुको पछाडि हाम्रो विश्वास मात्रै होइन, यो हुनुको पछाडि हाम्रो मान सम्मान मात्रै गौप्रति नभएर गौले समाजमा दिने मात्र नभएर गौमा यस्तो एक किसिमको गुण प्राप्त गर्न सकिन्छ जसले वातावरणलाई शुद्ध पार्नेदेखि लिएर मानवलाई महामानव कसरी बनाउने गौबाट शिक्षा लिन सकिन्छ। आज हाम्रो समाजमा तिनै गौमाताको संरक्षण नभइरहेको अवस्थामा गौ के हो र गौलाई ऋषिमुनिहरूले हामीहरूको संस्कारमा किन माताको रूपमा यति ठुलो रूपमा सम्मान गरियो, तपाईँ हामी सबैले यो बुझ्नु जरुरी छ। प्रकृतिको सृष्टिमा प्राप्त भएको धेरै चिजमध्ये हामीले गौलाई यस्तो रूपमा प्राप्त गरेका छौँ जसलाई समाजमा ऋषिमुनिहरूले यस्तो तरिकाले प्रस्तुत गरिदिनु भयो। आयुर्वेदको कुरा गर्दाखेरि गौ अर्कले मात्रै त्रिदोष भन्छ आयुर्वेदमा, वात पित्त कफ, यो 3टा कारणले गर्दा हजुरको मेरो हामी सबैको शरीरमा जुन प्रकारको रोग लाग्छ यो 3टा कुरा ब्यालेन्स नभएको कारणले गर्दा कि तपाईको पित्तमा खराब हुनु पर्यो, कि वातमा खराब हुनु पर्यो, कि कफमा खराब हुनु पर्यो। यो 3टा खराबी भएको कारणले गर्दा तपाईको शरीरमा जुनसुकै रोग लाग्न सक्छ र यो 3टै कुरालाई ब्यालेन्स गर्ने काम भनेको लोकल गाईको गौ अर्कले मात्र सम्भव हुन्छ। त्यस्तै गाईमा तपाईमा भएका गाईको शास्त्रीय प्रमाण एक तरिकाको छ भने यसलाई व्यवहारिक रूपमा हामीहरूको जीवनमा गाईको कति धेरै महत्त्व छ त्यसको चर्चा यो भिडियो मार्फत भन्दा पनि तपाईहरूलाई यसको डिटेल आउनेछ। र आज तपाईहरूलाई म गाईको संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। गाईलाई ऋषिमुनिहरूले यति नजिक सामिप्यता बनाउनुको पछाडि धेरै कारणहरू छ। तीमध्ये केही कारणहरू म आज हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। गाई जुन हामीहरूले संरक्षणको लागि लोकल गाईको कुरा उठाइरहेका छौँ, त्यो गाई धरतीको यस्तो उपहार हो, जसले सृष्टि गर्यो सृष्टिकर्ताको यस्तो उपहार हो जुन गाईले वातावरणमा शुद्ध बनाउनको लागि अक्सिजन लिने, अक्सिजन दिने काम गर्छ। जुन गाई कराउँदा शुद्ध पनि वातावरण शुद्धता हुन्छ, गाईले टेकेको भूमिमा पनि पवित्रता हुन्छ भनेर विभिन्न पुराण शास्त्रहरूमा व्याख्या गरिएको छ। त्यसै गरी तपाईलाई कुनै पनि किसिमको डिप्रेसन छ, तपाईमा कुनै पनि किसिमको मानसिक रोगको तपाईँ यदि शिकार हुनुहुन्छ भने तपाईँ गौको नजिक केही समय जानुभएको अवस्थामा पनि तपाईँ
भनेको त तपाईको मनमा भएको चञ्चलता, तपाईको मनमा भएको डिप्रेसन, त्यसलाई दूर लोकल गाईले गर्न सक्छ। मानव जीवनमा गाई यति धेरै सामिप्यता छ, तपाईको जीवनमा कुनै पनि कुरा घट्छ र यो पृथ्वीमा कुनै पनि कुरा घट्दैछ भने सबैभन्दा पहिला गौमातालाई थाहा हुन्छ। यो कारणले गर्दा ऋषिमुनिहरूले हामीलाई गौको माताको रूपमा मानियो। गौ हिन्दू शास्त्रको मात्रै होइन, गौ सिङ्गो प्रकृतिको संरक्षक हो, सिङ्गो मानव बस्तीको लागि यसले धेरै ठुलो उपलब्धि गरेको छ। र लोकल गाईको मात्रै तपाईले नियमित दूध सेवन गर्नुभएको अवस्थामा तपाईलाई धेरै प्रोटिन प्राप्त गर्न सकिन्छ। यदि तपाईले लोकल जस्तै देखिने जर्सी गाई, त्यो पनि गाई नै हो, तर त्यसलाई प्रयोग गर्न हाम्रो शास्त्रले निषेधित मानिएको छ। त्यसलाई किन निषेधित मानिएको छ भने हाम्रो सनातन पद्धति भनेको प्राकृतिक हो र यदि तपाईले जर्सी गाईको दूध सेवन गर्नुहुन्छ भने त्यो अप्राकृतिक हो। जर्सी गाईको दूध विज्ञानको ल्याबमा जर्सी गाईको निर्माण गरिएको हो, त्यो कारणले त्यो अप्राकृतिक हो। यदि तपाईले जर्सी गाईको दूध नियमित सेवन गर्नुभएको अवस्थामा तपाईलाई 20% क्यान्सर लाग्ने सम्भावना भनेर अमेरिकाको हेल्थ इन्स्टिच्युटको रिपोर्ट तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईले लोकल गाईको दूध मात्रै नियमित सेवन गर्नुभएको अवस्थामा लोकल गाईले तपाईलाई कुनै पनि नकारात्मक असर दिँदैन लोकल गाईको दूध सेवन गर्दाखेरि। त्यस्तै हाम्रो पद्धतिमा, हामीहरूको परम्परामा घर बिहानै लिप्ने परम्परा थियो। त्यसको पछाडिको विज्ञान भनेको तपाईको घरमा आउने नकारात्मक ऊर्जा मात्रै नभएर विभिन्न प्रकारका कीटाणुहरू लोकल गाईको गोबरले लिपेको अवस्थामा त्यो धेरै टाढा जान्छ। तपाईले प्र्याक्टिकल्ली तपाईको घरमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईले लोकल गाईको घरले लिप्नुस् र त्यहाँ तपाईले दूषित प्रकारका कुनै पनि धुवाँ उडाउनु भएको अवस्थामा लोकल गाईको गोबरले लिपेको ठाउँमा त्यो नकारात्मक ऊर्जा सर्छ। त्यसैगरी हामीहरूको परम्परामा हरेक पूजा पद्धतिमा लोकल गाईको घिउ चढाउने प्रचलन छ। लोकल गाईको पञ्चामृत बनाएर हामीहरूले प्रयोग गर्ने परम्परा छ। ती सबैको पछाडि भनेको आयुर्वेद जोडिएको छ। कुनै पनि आयुर्वेद लोकल गाईको अर्घ बिना, लोकल गाईको घिउ बिना र लोकल गाईको गोबर बिना नबन्ने भएको कारणले गर्दा हामीहरूको परम्परामा लोकल गाईलाई यति धेरै नजिक बनाइएको छ। हामीहरूको भान्सा कोठामा लोकल गाईको प्रयोग अनिवार्य छ। हामीहरूको पूजा पद्धतिमा लोकल गाईको प्रयोग अनिवार्य छ। त्यसैगरी हाम्रो कृषिमा पनि लोकल गाईको त्यति धेरै प्रयोग गरिएको छ। आज तपाईहरूलाई लोकल गाई र जर्सी गाई देख्दा उस्तै देखिए तापनि लोकल गाई र जर्सी गाईमा धेरै भिन्नता छ, धेरै फरक छ। लोकल गाई भनेको त्यसले दिएको तपाईले नियमित लोकल गाईले किन यति धेरै महत्त्व छ भन्दा तपाईँ लोकल गाईको जुरो देख्न सक्नुहुन्छ। लोकल गाईको जुरोमा सौर्यबाट आएको 7वटा किरणमध्ये स्वर्ण किरण हुन्छ, जुन मानव जीवनको लागि अत्यन्त धेरै महत्त्वपूर्ण छ र त्यो जुरोबाट प्राप्त गरेको सौर्य किरण लोकल गाई माताले हामीहरूलाई दूधमा दिनुहुन्छ, जुन हाम्रो जीवनमा अत्यन्त धेरै महत्त्वपूर्ण छ। त्यो कारणले गर्दा लोकल गाईको दूध सेवनको लागि अत्यन्त उच्च रहेको छ भनेर ऋषिमुनिहरूले भन्नुभयो। त्यसलाई विज्ञानले शुद्ध प्रमाणित गरिएको छ। त्यसैगरी अहिले तपाईँ बजारमा गौ अर्क पनि प्रशस्त रूपमा प्राप्त गर्न सक्नुहुन्छ। गौ अर्कमा यति धेरै गुणहरू छ, जुनसुकै आयुर्वेदको औषधि बनाउँदा लोकल गाईको गौ अर्क बिना सम्भव छैन। लोकल गाईको गौ अर्क बिना किन सम्भव छैन भन्दा तपाईको शरीरमा मैले अघि पनि भने वात, पित्त, कफ यो 3टा कुरा अनब्यालेन्स हुँदाखेरि, यो 3टा कुरामा समस्या आउँदाखेरि तपाईको शरीरमा जुनसुकै रोग लाग्न सक्छ। चाहे तपाईँ अहिले आएका कोरोनादेखि लिएर पहिला हुने जुनसुकै प्रकारको रोगलाई ब्यालेन्स बनाउने अर्थात् कन्ट्रोल गराउन यदि कसैले सक्छ भने त्यो लोकल गाईको गौ अर्कले मात्रै सक्छ। यो यति धेरै महत्त्व किन छ भन्दाखेरि लोकल गाई जङ्गलमा चर्छ। अघि तपाईँले ब्याकग्राउन्डमा देख्नुभएको लोकल गाई हामीहरू जङ्गलमा चराउन लाउँछौँ। हामीहरूकोमा यहाँ लगभग 200 भन्दा माथि लोकल गाईहरू हामीहरूले संरक्षण गरिएका छौँ र ती गाईहरूले जङ्गलमा चरेका जडीबुटीले हामीहरूलाई गौ अर्कबाट, गोबरबाट, दुधबाट उनीहरूले चढेको नकारात्मक ऊर्जा र नकारात्मक कुरा अर्थात् लोकल गाईले यदि विषै सेवन गर्यो भने त्यसको तपाईँले दूध लिनुभयो भने पनि लोकल गाईको दूध त्यति धेरै महत्त्वपूर्ण छ। अहिले समाजमा अहिले विभिन्न आश्रमहरूमा पनि लोकल गाईको साटो जर्सी गाई पाल्ने परम्परा बढेको छ। त्यो लोकल गाई नै
हाम्रो खास प्राकृतिक गाई हो। हाम्रो धर्म भनेकै जे कुरा प्राकृतिक हो सनातन त्यही नै हो। त्यो कारणले गर्दा हामीहरूले लोकल गाईको संरक्षण गर्नुपर्छ। लोकल गाईले तपाईँको कृषिमा सहजता हुन्छ, लोकल गाईले तपाईँको आयुर्वेदमा सहजता हुन्छ, लोकल गाईको प्रयोगले घिउले दुधले दहीले तपाईँको भान्साकोठा पनि सुरक्षित हुन्छ। यी विभिन्न कारणले गर्दा हामीहरूले लोकल गाईको संरक्षण गर्नुपर्छ भनेर बोलिरहेका छौँ। र दोस्रो भिडियोमा तपाईँले लोकल गाईको गौवर्गको विषयमा छुट्टै व्याख्या पाउनुहुनेछ, गोबरको विषयमा छुट्टै व्याख्या पाउनुहुनेछ। त्यसै गरी लोकल गाईको विविध महत्त्व र शास्त्रसँग सम्बन्धित रहेका अन्य प्रसङ्ग पनि तपाईँले दोस्रो भिडियोदेखि प्राप्त गर्नुहुनेछ। र आजलाई यहाँहरूमाझ यो लोकल गाईको सामान्य परिचय यति नै दिन चाहँदै आफ्ना भनाइलाई यहीँ अन्त्य गर्दछु। ओम